क्रिप्टोकरेन्सी भनेको के हो, क्रिप्टोकरेन्सीको दुनियाँ कस्तो छ, कारोबार कसरी हुन्छ, क्रिप्टोकरेन्सी नेपालमा लिगल छ कि छैन, क्रिप्टोकरेन्सीमा इन्भेस्ट गर्नु के जायज छ, यसले कसरी काम गर्छ, क्रिप्टोकरेन्सीको प्राइस कति छ नेपालमा, क्रिप्टोकरेन्सी कस्ता कस्ता प्रकारका हुन्छन्, क्रिप्टोकरेन्सी कारोबार गरेको थाहा पाएमा नेपाल सरकारले तपाईलाई कस्तो सजाय दिन्छ, क्रिप्टोकरेन्सी ए देखि जेड सम्मको जानकारी सबै यो भिडियोमा म पठाउन गइरहेको छु। This video is sponsored by Prawash Network Samakhusi Kathmandu, Europa CV, cover letter, online Sram Swikriti, online police report, interview preparation class, life insurance, Baideshik अध्ययन परामर्श, Baideshik Rojgar guide तथा online का सबै कामहरु गरिन्छ। Let's visit today. साथीहरु यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, सोशल मिडियाहरुमा पनि शेयर गरिदिनुहोस्। क्रिप्टोकरेन्सी यहाँहरुले बुझ्नै पर्ने हुन्छ, नबुझिकन कारोबार गर्दाखेरि तपाई हामी जिन्दगी भरि जेल चलान हुन पनि सक्छौं। क्रिप्टोकरेन्सी दुईवटा शब्द मिलेर बनेको छ, एकमा क्रिप्टो, क्रिप्टो अर्को करेन्सी। क्रिप्टो भनेको सेक्रेट यानी कि गुप्त, प्राइवेट, अनसिन, करेन्सी मुद्रा यानी कि पैसा। सो अनसिन पैसा, गुप्त पैसा यानी कि नदेखिने पैसा जुन तपाई हामीले देख्न सक्दैनौं। यो कहाँ छ भन्दाखेरि कम्प्युटरको संसारमा छ, इन्टरनेटमा मात्रै पाइन्छ क्रिप्टोकरेन्सी। तैपनि त्यसको भ्यालु सुन्नुभयो भने तपाई चकित हुनुहुनेछ। खास मैले त्यति बेला एउटा क्रिप्टोकरेन्सी खरिद गर्दैको भए आज म यसरी भिडियोमा बोल्नु पर्ने थिएन होला, हैन? यस्तै यस्तै कुराहरु छन् तपाईको मनमा पनि साथीहरु। सो क्रिप्टोकरेन्सी विद्युतीय एउटा पैसा हो, डिजिटल पैसा हो, जसको चाहिँ मूल्य धेरै हाई छ। यो इन्टरनेटमा मात्रै सीमित छ र यो पैसा यानी कि यो एउटा करेन्सी एउटा डिजाइन हो भन्दा पनि फरक पर्दैन। सपोज मैले यसलाई डिजाइन गरे भने, यसको आफ्नै मूल्य राखे भने यो पनि एउटा क्रिप्टोकरेन्सी हो। यसै गरी बुझ्नु होला तपाईहरुले। सो एउटा अचम्मको कुरा चाहिँ के गरौँ भने, जस्तै मसँग पैसा छ भनेदेखि, जस्तै यो पैसा हैन, यहाँ पैसा देखाउँछु म तपाईहरुलाई। यो पैसा नेपाल सरकारले छापेको हो है। यहाँ चाहिँ लेखेको छ नि हैन, नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपियाँ 100 भनेको छ। यसको जिम्मेवारी यानी कि यो बराबरको भ्यालु चाहिँ यो पैसा लिएर आयो भने यो बराबरको भ्यालु कसैलाई दिनु भनेको हो क्या, त्यो कुरो बुझ्नुभयो। तर क्रिप्टोकरेन्सी पनि त्यही हो हैन। यसलाई कसले चाहिँ नियन्त्रण गर्छ, यो पैसामा गभर्नरको साइन हुन्छ। यहाँ यो नेपाल सरकारको अधीनमा छ, कन्ट्रोल बडी बनेको नेपाल राष्ट्र बैंक छ। अनि क्रिप्टोकरेन्सीमा त्यस्तो कोही पनि कन्ट्रोल गर्ने माध्यम छैन, यो सिर्फ कम्प्युटरमा हुन्छ। मैले रामलाई पैसा पठाउनु पर्यो भने एउटा म छु, अर्को राम छ, मैले पैसा पठाउँछु, त्यो कहाँ जान्छ, ब्याङ्कमा जान्छ, ब्याङ्कबाट रामलाई जाने त हो नि, डाइरेक्ट रामलाई जान्छ त पैसा जाँदैन। ब्याङ्क यानी कि ब्याङ्कले कन्ट्रोल गर्छ हाम्रो पैसालाई। तर क्रिप्टोकरेन्सी त्यो कन्ट्रोल गर्ने मान्छे छैन। कसले? त्यो बीचमा एउटा कम्प्युटर, एउटा सफ्टवेयरको माध्यमद्वारा ट्रान्जेक्सन हुन्छ, त्यो नै क्रिप्टोकरेन्सी हो। साथीहरु, क्रिप्टोकरेन्सी 1990 तिर एउटा दिमागमा बनाइएको थियो, यानी कि कुनै डिजिटल एउटा करेन्सी उत्पादन गर्न सके, जसको कन्ट्रोल आफै चाहिँ जनता हुन सके, कस्तो हुन्थ्यो। यो कन्सेप्टहरु आएका थिए त्यति बेला। तर त्यो डिजिटल करेन्सीको एउटा कन्सेप्ट त्यति बेला खासै टिक्न सकेन, भनेपछि आएर गए है। त्यसपछि 2009 मा सातोशी नाकामोतो भन्ने एकजना व्यक्ति, सातोशी नाकामोतो नामको व्यक्तिले एउटा डकुमेन्ट बनाउनु भएछ, यानी कि डिजिटल करेन्सी कस्तो हुन्छ, कसरी कन्ट्रोल गर्छ, के हुन्छ भनेर एउटा लामो डकुमेन्ट बनाउनु भयो पेपरमा। अहिले पनि त्यो गुगलमा पाइन्छ है। अब त्यसपछि आयो तपाईको 2009 मा सातोशी नाकामोतो भन्ने व्यक्तिले डिजाइन गरे बिटकोइन।
यानी कि बिटकोइन। क्रिप्टोकरेन्सी मध्येको सबैभन्दा चर्चामा हुने करेन्सी भनेको बिटकोइन हो। जतिखेर म विदेशमा थिएँ नि, बिटकोइनमा लगानी गर्नका लागि मान्छेहरूले मलाई भनिरहन्थे हैन, तर मैले त्यो हेरिरहेको हुन्थेँ फेरि हैन। हेर्दाखेरि यो स्क्यामिङ, मलाई त डर लाग्थ्यो। हामी जस्तो मिडल क्लासका मान्छेले कहाँ बिटकोइनतिर लगानी गर्ने भन्नुहोस् त, जिन्दगीभरि तपाईँको हामी त चुर्लोमै डुब्छौँ हैन। सो त्यो सोचे मैले र लगानी गरिनँ, म तर्सेको थिएँ त्यति बेला हैन। सो अब त्यो बिटकोइन 2009 मा आयो, त्यतिखेर त्यसको जिरो भ्यालु थियो, जिरो। अनि त्यसपछि यसको भ्यालु साथीहरू बढ्दै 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 गयो। बिस्तारै बिस्तारै त्यो बिटकोइनले एउटा मार्केट लिन थाल्यो। अब यति बेला क्रिप्टोकरेन्सी अन्तर्गत बिटकोइनलाई सबैभन्दा ठुलो करेन्सीका रूपमा लिइन्छ। एक बिटकोइनको आज नेपालमा 85 लाख रुपियाँ छ साथीहरू, 85 लाख। ओ माई गड, 2009 मा मैले अथवा 10 मा 11 मा 12 मा जति बेला यो बिटकोइनको प्राइस लो थियो, त्यति बेला मैले 5 वटा बिटकोइन किनेको भए मसँग यति बेला 4-5 करोड पैसा हुन्थ्यो। एउटा अचम्मको कुरा छ नि, त्यो जुन व्यक्ति हुनुहुन्थ्यो नि हैन, सातोसी, उहाँ कसैले फाइन्ड आउट गर्न सकेन। उहाँ को हो, कहाँ छन्, किन बनाए, अन्धाधुन्ध छ यो विषयवस्तु, रहस्यमय छ माई डियर ब्रदर एन्ड सिस्टर। कोही भन्छन् उहाँ अलरेडी मरिसक्नुभयो, कोही भन्छन् एकदम लुकेर बस्नु भएको छ हैन, कोही भन्छन् एलन मस्क is the founder of Bitcoin. No, that is not true. अर्को एकजना व्यक्तिलाई इन्भेस्टिगेसन गरियो, उहाँको पनि खुलेन, बिटकोइन उहाँले बनाएको होइन भनेर प्रमाणित भइसक्यो। सो अझै पनि यो रहस्यमय छ साथीहरू। को हो, कहाँ हुन्, किन बनाए, nobody knows। एकदम रहस्यमा बगेको छ क्रिप्टोकरेन्सीको दुनिया पनि साथीहरू। अब फेरि अर्को हामी एउटा टपिक्स थप्छौँ। कारोबार कसरी हुन्छ त क्रिप्टोकरेन्सीमा, कसरी लेनदेन हुन्छ त, ध्यान दिएर सुन्नुहोस्। यो एउटा मेरो क्रिप्टोकरेन्सी हो, यसको आफ्नो एउटा भ्यालु छ, डेली भ्यालु चेन्ज हुन्छ, तर कन्ट्रोल बडी कहीँ पनि छैन। त्यो जब मान्छेले किन्न थाल्छन् त्यसको भ्यालु बढ्दै जान्छ हैन, बढ्दै जान्छ हैन। पैसावालाहरूले यसलाई चाहिँ खेलाइदिन्छन् मजाले, यसको भाउ बढाउने घटाउने सबै पैसावालाको हातमा छ। एलन मस्कले जब बिटकोइन किन्छन् वात्तै बढ्दिन्छ, जब बेच्दिन्छन् वात्तै घट्छ भन्ने छ। वास्तवमा यही हो। भनेपछि एउटा क्रिप्टोकरेन्सीको के बुझ्नु पर्यो भने आजभोलि डिजिटल करेन्सी भन्नु पर्यो तपाईहरुले। र विभिन्न देशहरुमा यसलाई चाहिँ लिगल बनाइएको छ र तपाईसँग क्रिप्टोकरेन्सीको ब्यालेन्स छ भने तपाईले त्यहाँ पेमेन्ट गर्न सक्ने अवस्था पनि छ। लाइक हामीले पेपलबाट पेमेन्ट गर्छौं हैन, मोबाइल बैंकिङ पेमेन्ट गर्छौं, त्यसैगरी पे विथ बिटकोइन भन्ने अप्सन पनि अब एड हुँदैछ। विभिन्न देशमा त यसले करेन्सीकै रूपमा स्थापित गरिसकेको छ साथीहरु। र यसलाई मेन्टेन गर्ने भनेको कम्प्युटर, त्यो पनि ब्लकचेन हुन्छ। ब्लकचेन सफ्टवेयरले यसलाई पुरै मेन्टेन गर्दो रहेछ। सो तपाई हाम्रो खाता त्यहाँ मजाले मेन्टेन हुन्छ एकदम। तपाईको त्यहाँ चाहिँ यताउता होला भन्ने चाहिँ डर पनि अलिकति कम नै रहेछ, किनकि त्यो सफ्टवेयरले गर्दा। तर यसमा ह्याकरहरूको संख्या बढेर गएको छ, ह्याक हुँदै गइरहेको छ। एकदम डुप्लिकेट चाहिँ तपाईको बिटकोइनहरु जेनेरेट हुँदैछन्। योबाट सावधान हुन भने एकदमै जरुरी छ। अब साथीहरु टाइप अफ क्रिप्टोकरेन्सी तिर जाउँ हामी। क्रिप्टोकरेन्सी कति प्रकारका छन् त मैले भनिहाले। अलमोस्ट 25,000 भन्दा बढी क्रिप्टोकरेन्सी छ यो दुनियाँमा। नदेखिने क्रिप्टोकरेन्सीहरु 25,000 भन्दा बढी छन्। त्यो डिजाइन भएका छन् र डुप्लिकेट पनि त्यतिकै मात्रामा छन्। र सबैभन्दा पहिलो नम्बरमा बिटकोइन रहेको छ साथीहरु। 2009 मा यसको भ्यालु 0 साथीहरु। 2011 मा $32, 2012 मा 16, 2013 मा $1166, 2017 मा $1900 पुगेछ, 2018 मा $18,343 हुँदै साथीहरु 2024 मा $73,750, यानी कि 85 लाख नेपाली रुपैयाँ पुगेको छ एउटा बिटकोइनको। एकदमै चर्चामा आएका क्रिप्टोकरेन्सीहरु पनि छन्। ती करेन्सीको विषयमा पनि तपाईहरुलाई थाहा हुनुपर्छ। एउटा इथेरियम छ,
त्यसैगरी थितेर भन्ने छ, त्यसैगरी बिनान्स कोइन भन्ने छ, त्यसैगरी सलना भन्ने छ, युएसडी कोइन छ, एक्सआरपी भन्ने छ, युएसटी कोइन छ, त्यसैगरी टिआरओएन ट्रोन भन्ने छ, त्यसैगरी पोलिगोन छ, कार्डोन छ, एफएक्यूएस भन्ने अर्को छ। अन्य धेरै क्रिप्टोकरेन्सीहरू बजारमा व्याप्त छन् र डुप्लिकेट पनि धेरै आएका छन् साथीहरू। यो सबै विषयमा तपाईहरु सजग हुनु होला। अब चाहिँ क्रिप्टोकरेन्सीमा तपाईले लगानी गर्दै हुनुहुन्छ भने के रिस्क छ एकदमै ध्यान दिनुहोस्। नम्बर 1, यो नेपालमा ब्यान छ। इट इज टोटल्ली इलिगल इन नेपाल। तपाईले क्रिप्टोकरेन्सी यदि गरेको थाहा पाएमा तपाईलाई 2058 को दफा आई थिंक 96 अन्तर्गत तपाईलाई कारबाही हुन्छ। त्यो 96 मा के लेखिएको छ यसका लागि मैले धेरै ठाउँमा फोन गरे, अपराध अनुसन्धान शाखा साइबर ब्युरोमा पनि सम्पर्क गरे, त्यहाँबाट एकिन जानकारी आएको छैन। तर एक दुईवटा केसलाई चाहिँ साइबर ब्युरोले ह्यान्डल गरेको रहेछ र त्यहाँका पदाधिकारीहरूले दिएको जानकारी अनुसार जतिको कारोबार गर्नु भएको छ त्यसको 3 गुणा चाहिँ तपाईको जरिवाना अनि त्यसपछि 3 वर्ष जेल सजाय हुने भनेर चाहिँ त्यहाँ चाहिँ उल्लेख गरिएको छ। अब यो कुरालाई म एकचोटी सम्बन्धित निकायमा गएर भेरिफाई गरेर फेरि सेकेन्ड भिडियो लिएर आउँछु। सो इलिगल एक्टिभिटिज, नो गभर्नमेन्ट कन्ट्रोल। मैले अहिले भनिसके नि, यसमा कन्ट्रोल गभर्नमेन्टको छैन पैसाको, हैन, बैंक पनि छैन भनिसकेपछि तपाईले एकदम मनपरी तन्त्र हुन सक्छ। योबाट जोगिनु होला। तपाईको बिटकोइनहरु उडाउन सकिन्छ, मज्जाले तपाईलाई डुबाउन सकिन्छ है। सो नो युज एभ्रीवेयर। कुनै पनि ठाउँमा यो प्रयोग हुन्छ भन्ने छैन। कतिपय ठाउँमा यसलाई चाहिँ ब्यान गरिएको छ, ती ठाउँमा तपाईले प्रयोग गर्न सकिँदैन। सो यो नेपालमा पुरै चाहिँ के हुन्छ एकदमै इलिगल छ। सो रिस्क धेरै छ। घटबढ हुने हुँदाखेरि मिडल क्लासका मान्छेहरु यसमा हाम नफाल्नु होला। केही साथीहरुको क्वेशन आएको थियो, यसलाई मैले सल्भ मात्रै गरेको हो है। यो बिटकोइन वास्तवमा आई डोन्ट लाइक। यो नेपालमा यति बेला चाहिँ बिटकोइनमा इन्भेस्ट गर्न तपाईहरु यदि उत्साहित हुनुहुन्छ भने प्लिज यो एक त नेपाल सरकारले नै ब्यान गरेको कुराहरुलाई तपाईहरु यसमा नलाग्नु होला है। यति भन्न चाहे अब नेपालमा साथीहरु के हुन्छ त भन्ने सवालमा यिनै हो मैले बुझेको हैन। के छ नेपालमा यो कुराहरुलाई तपाईहरुले ध्यान दिनु पनि जरुरी छ। यो मैले भनिसके पूर्ण रूपमा प्रतिबन्ध छ है। सो क्रिप्टोकरेन्सी, बिटकोइन, हाइपर नेटवर्क आदि जस्ता कारोबार गर्ने गराउने वेबसाइट एपहरुलाई बन्द गराओ है भनेर नेपाल सरकारले सम्बन्धित इन्टरनेट प्रदायक संस्थाहरुलाई चाहिँ आह्वान गरेका छन् र राष्ट्र बैंकबाट सूचना आइरहेको अवस्था छ है। यस्तो अवस्थामा तपाईहरुले यो कुरामा जोगिनु पर्यो। 2074 सालदेखि कन्टिन्यू मैले सूचनाहरु हेर्दै आएको छु। क्रिप्टोकरेन्सी अवैध हो, यसमा नलाग्नु होला, योबाट जोगिनु होला भनेर धेरै कुराहरु आइरहेका छन् साथीहरु है। सो यही नै हो समग्रमा बिटकोइन। मलाई जहाँसम्म लाग्छ आजको भिडियोले तपाईलाई धेरै कुराहरु सिकाए जस्तो लाग्छ। सो यो क्रिप्टोकरेन्सीको पनि यो बिटकोइनमा जुन एउटा जालो छ, एउटा सञ्जाल छ, योबाट तपाईहरु जोगिनु होला। साथीहरु यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँहरुलाई धेरै धेरै धन्यवाद। मनमा लागेको केही कुराहरु छन् भने प्लिज कमेन्टमा लेखिदिनुस् न। तपाई कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्थ्यो कमेन्टमा लेख्नु होला। अनि यो भिडियोले तपाईलाई केही जानकारी मिल्यो भने लाइक गरिदिनुस्। नमस्ते।